पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। अध्यक्षजी, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद हजुरलाई। गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? वित्तीय, भौतिक लगायतका प्रगतिहरू कस्तो भयो भनिदिनुहोस् न। सर्वप्रथम त म यो चाहिँ राप्ती गाउँपालिकामा हामीलाई निर्वाचित गराएर पठाउनुहुने सम्पूर्ण राप्तीवासी जनसमुदायलाई हृदयदेखि हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। र अघिल्लो वर्ष हामी अब निर्वाचित भएको आज करिब 15 महिना बितिसक्यो। हामीले अघिल्लो वर्षको नीति तथा कार्यक्रमहरू निर्माण गर्दाखेरि हामीले आर्थिक, भौतिक हैन समग्र राप्ती गाउँपालिकाको विकास र समृद्धिमा हाम्रो टिमले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म यहाँका सबै राष्ट्र सेवकहरूको सहयोग लिएर जनताको लागि अथवा जनपक्षीय कामहरू गर्ने त्यो खालको चाहिँ तपाईको नीति तथा कार्यक्रमहरू बनाएका थियौँ। र मलाई लाग्छ पहिलो वर्ष अब हामीले सोचेको जस्तो त गर्न सकेनौँ, तर हाम्रो क्षमताले भ्याएसम्म चाहिँ राम्रै गरेका छौँ जस्तो लाग्छ हैन। र हाम्रो प्रगति पनि हेर्दाखेरि करिब 92% चाहिँ हाम्रो प्रगति भएको छ यो गत वर्ष हाम्रो 79-80 को बजेटमा। अरू बाँकी हामीसँग राजस्व बाँडफाँडबाट आउने बजेटहरू पर्याप्त नआएको कारणले काम हुन नसकेको हो। विशेष प्राथमिकता गएको आर्थिक वर्षमा कुन क्षेत्रले पाएका थिए? हामीले 79-80 को कार्यक्रममा अथवा त्यो वर्ष हामी शिक्षामा र स्वास्थ्यमा हाम्रो चाहिँ प्रमुख एजेन्डा चाहिँ अथवा हाम्रो ध्यान चाहिँ तपाईको शिक्षातर्फ नै रह्यो। किन भन्नुहुन्छ भने समग्र पालिकाको चाहिँ शिक्षालाई सुधार गर्न नसक्दा हामीले अन्य विकासहरू जस्तो तपाईको भौतिक विकास होला, आर्थिक विकास होला हैन, सबै कुरा चाहिँ फेरि चाहिँ शिक्षासँग नै जोडिएको हुन्छ। त्यसकारण शिक्षालाई चाहिँ आमूल हामीले रूपान्तरण गर्नुपर्छ। अबको चाहिँ बालबालिकाहरू यहाँ चाहिँ थुप्रै अब यो कस्तो देखिन्छ भने हामीले अभिभावकले चाहिँ शिक्षामा लगानी गरिरहनु भएको छ हैन, अनि राज्यले पनि शिक्षामा लगानी गरिरहेको छ, तर उत्पादन भएको जनशक्ति चाहिँ तपाईको सबै विदेश पलायन भइरहेको छ। अब त्यस्तो खालको चाहिँ तपाईको जनशक्ति उत्पादन गरेर यो देशमा अथवा यो पालिकामा नबस्ने खालको जनशक्तिले चाहिँ हामीले खासै यो पालिकाको आर्थिक समृद्धि गर्न सकिँदैन। त्यसकारण शिक्षामा हामी अलि फरक ढङ्गले सिपयुक्त शिक्षा भनेर अलिकति नयाँपन दिन खोजिरहेका छौँ राप्तीमा हैन। र गत वर्ष हामी शिक्षामै केन्द्रित रहेर अगाडि बढ्यौँ। र अर्को
जनताको आधारभूत समस्या जस्तो नागरिक बिरामी हुँदाखेरि यहाँ भरपर्दो अस्पताल छैन अहिले पनि हैन, र हामीले अस्पतालमा जस्तो स्वास्थ्य चौकी हाम्रो पालिकाका 2वटा स्वास्थ्य चौकी भालुबाङको स्वास्थ्य चौकी र सिसनियाको स्वास्थ्य चौकीमा हामीले 24 घण्टा चाहिँ स्वास्थ्य सेवा मेडिकल अफिसर सहितको, अझ भालुबाङमा चाहिँ विशेषज्ञ पनि हुनुहुन्छ एमडिजिपी, त्यहाँ हामीले गर्भवती आमाहरू अथवा सुत्केरी आमाहरूलाई हैन बच्चा जन्मिँदाखेरि तपाईको नर्मल डेलिभरी हुन सकेन भने पनि त्यहाँ सीएस गरेर पनि बच्चा जन्मिने त्यो चाहिँ सेवा पनि उपलब्ध गराएका छौँ निक साइमनसँगको चाहिँ हाम्रो सहकार्यमा। भने सिसनियामा चाहिँ हामीले 24 घण्टा मेडिकल अफिसरको सेवा दिएका छौँ र हामी विशेष गरी चाहिँ स्वास्थ्य र शिक्षा यो नागरिकको चाहिँ एउटा संविधानले पनि दिएको कुरा हैन, आधारभूत स्वास्थ्य सेवा निशुल्क र गुणस्तरीय हुनुपर्छ भनेको छ संविधानमा, र त्यसैगरी माध्यमिक तहसम्मको शिक्षा चाहिँ अझ तपाईको स्थानीय सरकारले नै त्यसको जिम्मा लिने व्यवस्था छ +2 सम्म नै, तर हामीले चाहिँ 10 कक्षासम्म अथवा एसई सम्मको चाहिँ तपाईको यहाँको शिक्षालाई गुणस्तरीय बनाउनुपर्छ हैन। हामी यो स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो, अझ यसबाट चाहिँ जनताले अपेक्षा गर्ने भनेको के हो भन्नुहुन्छ भने विकास, ठुला विकास निर्माण भन्दा पनि सेवा प्रवाहलाई दैनिक तपाईको जनताको सेवाको कुराहरू चाहिँ जोडिएको हुन्छ। यहाँको चाहिँ सुशासनको कुराहरू, यहाँको सेवा प्रवाहका कुराहरूलाई पारदर्शी बनाउन सकियो, प्रभावकारी बनाउन सकियो भने मात्रै जनतालाई चाहिँ सहज हुन्छ भन्ने हिसाबले हामी तपाईको त्यो दिशामा चाहिँ अगाडि बढ्यौँ। पहिलो यो आर्थिक वर्षलाई भनेर तपाईहरुले नीति तथा कार्यक्रम पनि ल्याइसक्नु भएको छ, बजेट पनि आइसकेको अवस्था हो। यो आर्थिक वर्षमा विशेष प्राथमिकता कुन क्षेत्रले पाउँछन्, कसरी अगाडि बढ्छ गाउँपालिका यो आर्थिक वर्षमा? अब यो हामी 2080-81 मा हामी अहिले पनि तपाईको हाम्रा पुराना जस्तो तपाईको योजनाहरू अथवा बहुवर्षीय योजनाहरू हैन, हाम्रो राप्ती चक्रपथ यो अघिल्लो जनप्रतिनिधिको पालादेखि नै सुरु भएको राप्ती चक्रपथ राप्ती गाउँपालिकाको 37.5 किलोमिटर हाम्रो रिङ रोड, त्यसलाई कम्प्लिट गर्ने गरी हामी अगाडि बढेका छौँ पूर्वाधारको क्षेत्रमा हैन, र दक्षिणतिर हाम्रो लगभग अब यो वर्ष वडा नम्बर 6 मा बाँकी रहेको चाहिँ तपाईको रिङ रोडको काम पनि सम्पन्न हुन्छ। यो वर्ष हामीले त्यहाँ बजेट विनियोजन गरेका छौँ भने अब उत्तरी चक्रपथ पनि यो वर्ष हामीले त्यहाँ डिमार्केसनको काम सुरु गर्दैछौँ र केही 700-800 मिटर चाहिँ यो वर्ष उत्तरतर्फको चक्रपथको काम पनि हामी चाहिँ सुरु गर्छौँ। पूर्वाधारको क्षेत्रमा हामीले यो राप्ती गाउँपालिकाको हाम्रो चाहिँ गौरवको योजना भनेर राप्ती चक्रपथलाई नै मानेका छौँ। हामी त्यसलाई चाहिँ निरन्तरता दिने काम गरिरहेका छौँ भने प्रत्येक वडासम्म जाने बाटोहरू हैन, बाटो चाहिँ तपाईको पक्की हुनुपर्छ अथवा कालोपत्रे गर्नुपर्छ, त्यहाँ चाहिँ बाटोहरूको स्तर उन्नति हुनुपर्छ भनेर हामी त्यतातिर लागेका छौँ भने अर्कोतर्फ यहाँ चाहिँ शिक्षामै हामी अझ बढी तपाईको केन्द्रित भएका छौँ। यो वर्ष पनि यो वर्ष शैक्षिक वर्षको रूपमा हामीले लिएका छौँ। यो वर्षलाई समग्र चाहिँ राप्ती गाउँपालिकाको सामुदायिक विद्यालयहरू हैन, हाम्रो चाहिँ अब स्थानीय सरकारले हाम्रो जिम्मेवारीको भित्र रहेको चाहिँ सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्नको लागि हामी त्यता पनि केन्द्रित भएका छौँ। हामीले चाहिँ तपाईको यो वर्ष विद्यालयहरूमा पर्याप्त शिक्षकहरूको पनि व्यवस्था गरेका छौँ। विषयगत शिक्षकहरूको अभाव थियो, अब हामी आइसकेपछि करिब 50-52 जना शिक्षक फेरि नयाँ नियुक्ति गरेका छौँ हैन, जसले गर्दाखेरि अहिले विद्यालयमा शिक्षकको अभाव भयो भन्ने चाहिँ छैन। र दुर्गममा रहेका विद्यालयहरू जस्तो राप्ती गाउँपालिकाको वडा नम्बर 5 को करङ्गे कोटमा त्यहाँ आधारभूत विद्यालय थियो, त्यसलाई हामी माध्यमिक विद्यालयमा परिणत गरेका छौँ यो वर्ष भन्ने। रूपाकोटमा रहेको विद्यालयलाई पनि त्यहाँ पनि स्तर उन्नति अथवा त्यहाँको भौतिक हाम्रो त्यहाँको संरचनाहरूको अभाव थियो, त्यसलाई पनि कम्प्लिट गरेका छौँ। अब समग्र राप्ती गाउँपालिकामा विद्यालय क्षेत्रमा अथवा चाहिँ सामुदायिक विद्यालयको हकमा हामीले चाहिँ भौतिक संरचनाहरू बनाउने काम लगभग पुरा भएको छ। केही विद्यालयहरूमा अझै पनि अभाव छ, त्यसलाई हामी पूर्णता गर्नेछौँ हैन। र यो वर्ष हामी शिक्षालाई हामी गुणस्तरीय शिक्षा बनाउने र अब उत्पादन हुने शैक्षिक जनशक्ति हैन, केही न केही सिप सिकेको कमसेकम 8 कक्षादेखि माथि पढ्ने विद्यार्थीले खाना पकाउन पनि जानोस् हैन, उसँग चाहिँ खाना पकाउने सिप पनि होस्, अथवा स्कुलमा तपाईको उलाई चाहिँ हामीले पढ्दै कमाउँदै गर्ने खालको कार्यक्रमहरू पनि केही विद्यालयमा सुरु गरेका छौँ हैन। विद्यार्थीहरू जहाँ कृषिधारमा पढाइ भइरहेको छ त्यो विद्यालयमा प्राङ्गारिक मल बनाउने हैन, अथवा चाहिँ कृषि योग्य जमिन छन् भने त्यहाँ जमिन जोतेर त्यहाँ तपाईको बाँझो जमिनहरूलाई प्रयोग गरेर विद्यार्थीले
आम्दानी गर्ने, त्यहाँबाट आर्थिक आम्दानी गर्ने हैन। र त्यसै गरी तपाईँको उत्पादनसँग जोड्ने विद्यार्थीलाई खेतमा चाहिँ तपाईँको धान खेती गर्नुभएको छ सिसानियाको सर्वोदय माध्यमिक विद्यालयमा हैन। त्यसै गरी कसैले टमाटरहरू उत्पादन गरिरहेको छ भने अब चाहिँ तपाईँको अबको पुस्तालाई हामी संस्कार सहितको सिप सिकाउनुपर्छ भनेर हामी त्यतातिर बढी केन्द्रित भएका छौँ। र त्यसै गरी फेरि स्थानीय सरकारको काम चाहिँ अब शिक्षा र स्वास्थ्य मात्रै पनि होइन हैन। हामीले हरेक क्षेत्रलाई चाहिँ तपाईँको त्यत्तिकै अगाडि बढाउन पर्ने अथवा त्यत्तिकै विकास गर्नुपर्ने आवश्यकता छ र हामी आर्थिक विकासको पाटोमा चाहिँ अलि बढी केन्द्रित हुनुपर्छ भनेर यो वर्ष उद्यमशीलताको विकास अथवा चाहिँ तपाईँको स्वरोजगार बनाउने अभियानमा हाम्रो केही बजेट चाहिँ त्यतातिर पनि छ हैन। र हामीले यहाँका युवाहरू जो बेरोजगार हुनुहुन्छ, जो वैदेशिक रोजगार फर्केर चाहिँ यहाँ केही गरौँ भन्ने भावना राख्नुभएको छ, त्यस्तो सोच छ, त्यस्ता युवाहरूलाई तपाईँको यहाँ उद्यमशील बनाउने हैन, उहाँहरूलाई केही न केही सानो न सानो उद्यममा चाहिँ जोड्ने, जसले गर्दाखेरि यो पालिकाको चाहिँ आर्थिक विकास छिटो हुन सकोस् हैन। र अहिलेसम्म हामीले देखेका छौँ समृद्ध राष्ट्रहरूले चाहिँ सबैले के गर्छन् भने व्यवसाय क्षेत्रमै लगानी गर्छन् हैन। जहाँ व्यापार हुन्छ, जहाँ तपाईँको दैनिक आम्दानी हुन्छ नागरिकको, त्यो देशहरू चाहिँ सम्पन्न भएका छन् हैन। र त्यसै गरी हामीले हाम्रो पालिकालाई चाहिँ कमसेकम समृद्ध गाउँपालिका बनाउनको लागि पनि यहाँका युवाहरूलाई केही न केही तपाईँको रोजगारमा जोड्ने अथवा केही न केही स्वरोजगार बनाउने अथवा उहाँहरूलाई उद्यमशीलताको तालिम दिएर हुन्छ कि हैन। साना साना चाहिँ घरेलु उद्योगहरू स्थापना गर्न लगाउने र एउटा वडामा एउटा उद्योग हैन, नमुना चाहिँ उद्योगको चाहिँ तपाईँ स्थापना गर्ने, त्यसको लागि हामीले स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्ने अथवा हाम्रो दायित्वभित्र रहेर नीति नियममा चाहिँ हामी रहेर चाहिँ गर्न मिल्ने कुराहरू चाहिँ हामीले सहयोग पनि गरिरहेका छौँ हैन। तपाईँले भनिरहनु भएको छ हामीले शिक्षा, स्वास्थ्य, कृषि पूर्वाधारतिर विशेष प्राथमिकता दिएका छौँ भनेर। तपाईँहरूले हेर्नुपर्ने त विकास गर्नुपर्ने 22-23वटा क्षेत्रहरू रहेका छन्। सबैमा के शङ्का छ भने अन्य क्षेत्रहरूमा गर्न सक्दिनँ कि प्रकाश विष्टले अथवा गाउँपालिकाले छुन सकिन्न कि भन्ने कुराहरू पनि आयो, के भन्नुहुन्छ? यस्तो छ, अब चाहिँ हामीले गर्नुपर्ने थुप्रै छन् यहाँ जनताको तपाईँको अब चाहिँ घाँस बाँस कपास हैन, स्वास्थ्य, शिक्षा, रोजगार, कृषि सबै कुरा चाहिँ स्थानीय सरकार अब नजिकको सरकार भएको हुनाले, प्रत्यक्ष रूपमा चाहिँ तपाईँको जनतासँग जोडिएको सरकार भएको हुनाले नागरिकले चाहिँ तपाईँको सबै कुराको अपेक्षा गर्नु स्वाभाविकै हो हैन। र फेरि कस्तो छ भने हाम्रो चाहिँ तपाईँको विकासको चाहिँ सोच अब हामी अधिकांशको कस्तो हुन्छ भने अगाडि बाटो बन्यो भने अथवा कालो पत्रे भयो भने मात्रै विकास गर्यो सरकारले अथवा स्थानीय सरकारले बाटो बनायो यहाँ विकास भयो भन्ने खालको चाहिँ जुन हाम्रो चिन्तन छ, त्यसलाई चाहिँ अलिकति पर चाहिँ छोड्नुपर्छ भन्ने मेरो मान्यता हैन। स्थानीय सरकार हामीले के बुझ्छौँ भन्नुहुन्छ भने बाटो बनाउने चाहिँ जस्तो हामीले बाटो कहाँ आवश्यकता हो त त्यहाँ कमसेकम त्यो ठाउँमा चाहिँ बाटो जस्तो मान्यौँ हामीले एउटा वडाबाट अर्को वडामा जोड्ने बाटो बनायो भने त्यो बाटो प्रयोग गरेर त्यहाँको कृषि उत्पादनलाई चाहिँ हामीले बजारसम्म लैजान सहयोग सजिलो होस्। अर्थात् हामीले कतै पुल हाल्यौँ नदीमा अथवा चाहिँ हैन तपाईँको चाहिँ कुनै कुलोमा चाहिँ पुल बनायो, त्यहाँ कल्भर्ट बनायो भने त्यहाँको चाहिँ कृषि उत्पादनलाई चाहिँ हामीले अर्को ठाउँसम्म ल्याउनलाई सहज होस् भनेर बाटोको विकास गर्ने हो हैन। तर हाम्रोमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामीले चाहिँ पुल बनाउँछौँ करिब हैन 20 करोड 50 करोड अथवा 1 अरबको लगानी गरेर पुल बनाउँछौँ, तर त्यो पुलबाट चाहिँ तपाईँको त्यहाँ त्यो पुलको बाटो भएर चाहिँ त्यहाँ उत्पादन भएको पल्लापट्टिको सामान यहाँ वारीसम्म ल्याउनलाई चाहिँ तपाईँको हामीले उत्पादन गर्दैनौँ। त्यसकारण उत्पादनमुखी अथवा चाहिँ हामीले विकास गर्दाखेरि जहिले पनि उत्पादनमा आधारित रहेर हैन त्यहाँको समुदायले चाहिँ खोजेको विकास के हो त हैन। अहिले त विकास कस्तो भएको छ भन्नुहुन्छ भने त्यो आवश्यकताको आधारमा भन्दा पनि मागको आधारमा विकास गर्ने परम्पराको चाहिँ बानी अथवा त्यो विकास भइरहेछ। त्यसले गर्दाखेरि के हुन्छ भने कतै न कतै आर्थिक रूपमा चाहिँ हामी पछाडि पर्छौँ भन्ने हो हैन। र फेरि हामीले गर्नुपर्ने हाम्रा चाहिँ तपाईँको जिम्मेवारीभित्र रहेर हामीले थुप्रै कामहरू गर्नुपर्ने छ। जस्तो शिक्षा पनि हामीले हेर्नुपर्छ, स्वास्थ्य पनि हेर्नुपर्छ, कृषिलाई पनि हेर्नुपर्छ, पूर्वाधार पनि हेर्नुपर्छ हैन, आर्थिक विकास पनि गर्नुपर्छ। तर फेरि के हो भने जनप्रतिनिधिको हिसाबले हामीले गर्ने त के हो भने जनतालाई के गर्दाखेरि फाइदा हुन्छ हैन। स्थानीय सरकारले कुन क्षेत्रमा लगानी गर्दाखेरि यहाँको जनतालाई चाहिँ तपाईँको हामीले समृद्ध बनाउन सक्छौँ, यहाँका जनतालाई चाहिँ धनी बनाउन सक्छौँ हैन। यहाँको युवाहरूलाई स्थानीय सरकारले के गर्दाखेरि तपाईँको विदेश जानबाट हामीले रोक्न सक्छौँ अथवा विदेशबाट फर्केर आएकालाई चाहिँ तपाईँको यही ठाउँमा चाहिँ हामीले रोकेर के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी अत्यन्तै गम्भीर छौँ
हैन। त्यसकारण चाहिँ तपाईको बाहिरबाट त भन्न त चाहिँ सबैले तपाईको चाहिँ सरकारले गरेन भन्ने हुन्छ, तर हामीले के गर्दा चाहिँ हाम्रो नागरिकलाई खुसी बनाउन सक्छौं, समृद्ध बनाउन सक्छौं भन्ने विषयमा हामी अत्यन्तै चिन्तित छौं। त्यसकारण हामीले गर्न खोजेको विकास कस्तो हो भने कमसेकम यहाँको विकास आर्थिक विकास होस् हैन। बाटो चाहिँ हामी बनाउला जहाँ आवश्यक छ हैन, आवश्यकताको आधारमा बाटो पनि बनाउला, पुल पनि बनाउला, तर पहिलो आवश्यकता चाहिँ तपाईको हामीले यहाँ चाहिँ स्वरोजगार बनाउनु पर्ने छ भने हामी त्यतातिर केन्द्रित हुन्छौं। यो वर्ष हामीले उद्यमशीलताको विकास भनेर पनि करिब हाम्रो चाहिँ 1 करोड जति हामीसँग बजेट छ हैन। हामीले अब प्रत्येक स्कुलमा पढ्ने विद्यार्थीहरूलाई त्यहाँ सिप सिकाउने, उहाँहरूलाई उद्यमी बनाउने हैन। केही न केही तपाईको अब एसी दिएर चाहिँ घर जाने बेला अथवा चाहिँ +2 पढ्न जाने बेला सिप सिकेर जाओस् हैन। अब चाहिँ विद्यार्थीको हातमा सर्टिफिकेट मात्रै लिएर हामीले पठाउने हैन, उहाँहरूलाई सिप सिकाएर पठाउनु पर्छ भनेर हामी त्यता पनि केन्द्रित भएका छौं हैन। फेरि यो समग्र राप्ती गाउँपालिका अहिले लुम्बिनी प्रदेशको राजधानीको गाउँपालिका पनि हो हैन। यहाँ थुप्रै अब हामीले ल्यान्ड पुलिङ भनेका छौं, जग्गा एकीकरण गरेर यसलाई चाहिँ सुन्दर राजधानी बनाउने सपना पनि छ हामीसँग हैन। त्यसमा यहाँको स्थानीयहरूको साथ सहयोग भयो भने हामीले कल्पना गरेको भन्दा चाहिँ अझ सुन्दर हैन यहाँको चाहिँ राजधानीको विकास गर्न पनि सकिन्छ। राजधानी यही गाउँपालिका भित्र रहेको हुनाले पूर्वाधारको विकास चाहिँ तपाईको राजधानी अथवा लुम्बिनी प्रदेश सरकारले नै पूर्वाधारमा चाहिँ बढी लगानी गर्ने पनि देखिन्छ हैन। त्यसकारण हामीले स्थानीय सरकारले गर्ने भने त के हो भने फेरि हामीसँग बजेट पनि सीमित हुन्छ, जनताले धेरै अपेक्षा गर्ने ठूला विकासको अपेक्षा गर्नु भन्दा पनि जनताको डे टु डे का समस्या हैन। प्रत्येक दिन जनता जस्तो स्वास्थ्य चौकीमा सेवा लिन जान्छ, स्वास्थ्य इकाइमा चाहिँ उहाँहरू सेवा लिन जानुहुन्छ हैन। त्यहाँ पाउने निशुल्क औषधिहरू तपाईको उपलब्ध छ कि छैन हैन। तपाईँ 98 प्रकारको चाहिँ स्वास्थ्य चौकीबाट पाउने औषधिहरू जनताले पाइरहनु भएको छ कि छैन हैन। स्वास्थ्य इकाइमा पाउने औषधिहरू पाउनु भएको छ कि छैन हैन। अनि तपाईको चाहिँ विद्यालयमा पढाउने जाने शिक्षक समयमा पुग्नु भएको छ कि छैन हैन। 10 बजे तपाईको गेट भित्र छिर्न पर्ने शिक्षक 10 बजे स्कुलमा पस्नु भयो कि पस्नु भएन हैन। अनि त्यो साना साना कुराहरू चाहिँ स्थानीय सरकार प्रमुखले अथवा वडा अध्यक्षहरूले, गाउँपालिकाको अध्यक्ष उपाध्यक्षले गर्ने भनेको यस्तो सानो सानो कुराहरू हैन, जनताले जो प्रत्यक्ष अनुभूति गर्न सक्नुहुन्छ त्यसमा चाहिँ हामी केन्द्रित भएका छौं हैन। अनि हाम्रा चाहिँ स्वास्थ्य संस्थाहरूले कसरी सेवा प्रवाह गरिरहेका छन् हैन, जनताका चाहिँ साना साना कुराहरूलाई तत्कालै सम्बोधन हामीले गर्न सकेका छौं कि छैनौं, त्यो विषयमा हामी बढी केन्द्रित भएका छौं। त्यसकारण ठूला विकास गर्नुभन्दा पनि जनताको चाहिँ आवश्यकता के छ, यहाँको चाहिँ विकासको चाहिँ तपाईको के चाहना छ, हामी जनताको चाहना बुझेर अथवा हामीले यो वर्ष हामी तपाईको आवधिक योजना बनाएका पनि छौं हैन। अब चाहिँ तपाईको हामीसँग योजना बैंक हुन्छ, अनि त्यो योजना बैंकबाट हामीले टिपेर चाहिँ तपाईको सबै हामी टोलमा बस्तीमा पुगेर त्यसको चाहिँ योजना बैंक कलेक्सन गरेका छौं हैन। त्यो बैंक मार्फत हामीले आएका योजनाहरूलाई क्रमशः प्राथमिकताको आधारमा हैन, आवश्यकताको आधारमा हामीले त्यहाँ चाहिँ तपाईको अब चाहिँ बजेट खर्च गर्छौं हैन। र यो वर्ष हामी विशेष गरी यो 80-81 को चाहिँ तपाईको हाम्रो नीति तथा कार्यक्रममा हामीले शिक्षा, स्वास्थ्य हैन र यहाँको कृषि क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकास, त्यसैगरी तपाईको यहाँको युवाहरूलाई उद्यमशील बनाउनको लागि हामी बढी केन्द्रित भएका छौं। अझ कृषिमा चाहिँ तपाईको उत्पादनमा आधारित अनुदान चाहिँ हामीले चाहिँ सुरु गरेका छौं यो वर्ष। अब भैँसी पाल्ने किसानहरूलाई कमसेकम उहाँहरूले दूध उत्पादन गर्नुहुन्छ भने अहिले प्रति लिटर 4 रुपैयाँ चाहिँ अनुदान दिने व्यवस्था गरेका छौं हामीले हैन। त्यो डेरीवाला दूध डेरीहरुसँग हामी सम्झौता गरेका छौं। अनि अलि व्यावसायिक हिसाबले चाहिँ गाई भैँसीको दूध बेच्ने किसानहरुसँग चाहिँ पालिकामा उहाँहरु सूचीकृत हुनुभएको छ हैन। उहाँहरुले यो वर्ष त्यो उत्पादनमा आधारित अनुदान पाउनुहुन्छ। जसले उत्पादन गर्नुभएको छ 1 लिटर दूध बेच्ने किसानले डेरीबाट चाहिँ उहाँहरुको मूल्य जति छ त्यो पाउनुहुन्छ भने सरकारले, हामी स्थानीय सरकारले अब प्रति लिटर 4 रुपैयाँ अनुदान दिने व्यवस्था पनि गरेका छौं हैन। त्यसैगरी हामीले तरकारी उत्पादन गर्ने किसानलाई 1 किलो तरकारी बेच्नेलाई 3 रुपैयाँ अनुदान दिने हैन। जस्तो सिजनमा टमाटर धेरै फल्यो किसानको हैन, टमाटर बिक्री भएन, अब पालिकाले आफै तपाईको हामीले यहाँ उत्पादन भएको कृषि उत्पादनलाई चाहिँ स्थानीय सरकारले नै आफै त्यसको बजारीकरणको जिम्मा लिने अथवा बजारीकरण गर्दिने भनेर हामी त्यो खालको कार्यविधि पनि बनाएका छौं हैन। र हामी अब सुरु गर्ने चरणमा पनि छौं। त्यसैगरी यहाँ करार खेती गर्ने किसानहरु जोसँग जग्गा छैन, जसले जग्गा तपाईको लिजमा लिएर चाहिँ खेती गरिरहनु भएको छ, उहाँहरुलाई जग्गाको लिजको चाहिँ तपाईको हामी भाडा तिर्ने हैन। जस्तो 5 कट्ठा जग्गा कसैले चाहिँ जोत्नु भएको छ जमिनदारको, अथवा चाहिँ तपाईको भाडामा लिएर
भने 1 कट्ठाको चाहिँ उहाँहरूले 2500 रुपियाँमा चाहिँ जोत्नु भएको छ भने अब 5 कट्ठा जग्गाको त्यो लिजको चाहिँ व्यवस्था हामीले भाडा तिर्ने व्यवस्था सरकारले नै गर्ने हैन, त्यो मोडेलमा चाहिँ हामी जान खोजेका छौँ। त्यसले गर्दाखेरि कृषि उत्पादन हैन अथवा यहाँको चाहिँ किसानहरूलाई चाहिँ कमसेकम हामीले चाहिँ उत्पादन गर्नु पर्दो रहेछ भन्ने त्यो सोचको पनि विकास होस् र यो पालिकालाई हामीले कृषिमा आत्मनिर्भर बनाउन सकौँ हैन। धेरै सबै कुरा नसके पनि हामी यो अब दोस्रो वर्षमा प्रवेश गर्दै गर्दाखेरि यहाँ उत्पादनमा दुधमा चाहिँ आत्मनिर्भर बन्न सक्ने हैन, त्यसैगरी तरकारीमा आत्मनिर्भर बन्न सक्ने पालिका बनाउने र अर्को वर्ष जाँदाखेरि हामीले मासुमा पनि आत्मनिर्भर बनाउनु पर्छ भनेर खसी पाठामा अथवा चाहिँ खसीको मासुहरू हैन बिक्री गर्ने किसानलाई पनि तपाईको खसी बेच्नेलाई पनि त्यो बाख्रा पालनमा पनि अनुदान दिने कार्यक्रम ल्याउने तयारी पनि गरेका छौँ। त्यसले गर्दाखेरि अब यहाँ विकास चाहिँ तपाईको भएन भन्ने कुरा होइन, मलाई लाग्छ अब यो जनताको धेरै अपेक्षा भएर पनि होला हैन, तर समग्रमा चाहिँ हामीले पालिकाको 9वटा वडा छ हामीसँग, 9वटा वडामा हामी समानुपातिक ढङ्गले विकास गर्न खोजेका छौँ हैन। अनि भूगोलको हिसाबले जस्तो वडा नम्बर 9, वडा नम्बर 2 को माथिल्लो भाग र वडा नम्बर 5 को चाहिँ पहाडी क्षेत्र, त्यहाँ अलिकति भूगोल पनि कठिन छ, जसले गर्दाखेरि हामी बाटो बनाउँछौँ, बर्खायाममा चाहिँ बाटो सबै बाढीले अथवा पहिरोले लगिदिन्छ हैन। त्यसले गर्दाखेरि हाम्रो त्यहाँ विकास नदेखिएको हो। तर तल चाहिँ तराईमा अथवा चाहिँ हाम्रो त्यही सम्म फाँटमा जहाँ चाहिँ यहाँ वडाहरू अन्य वडाहरू रहेको छ, ती वडाहरूमा चाहिँ हामीले समानुपातिक ढङ्गले हैन त्यहाँको आवश्यकता के हो पहिचान गरेर हामी समग्रमा चाहिँ तपाईले भने जस्तो हैन यो हामीले सबै क्षेत्रको विकास गर्न खोजेका छौँ। जस्तो यहाँ महिला सशक्तिकरणका कुराहरू छन् हैन, अपाङ्गता भएका व्यक्तिहरूको सवालको कुरा छन् हैन, बालबालिकाको क्षेत्रको कुरा छन्, ज्येष्ठ नागरिकको कुरा छ हैन, त्यसैगरी तपाईको कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधार हैन र चाहिँ हामी सामाजिक क्षेत्रको विकास पनि अन्यको तुलनामा हामीले बढी नै गरेका छौँ। हामीसँग यहाँ यो पालिकामा चाहिँ घरबार विहीन अथवा चाहिँ परिवारै नभएका त्यस्तो बेसहारा मान्छेलाई बस्नको लागि पनि हामीले आश्रम बनाएका छौँ हैन। अहिले यो वर्ष करिब 80 लाख रुपैयाँको बजेटमा हामीले त्यो आश्रमको चाहिँ पूर्वाधार तयार गरेका छौँ। अब राप्ती गाउँपालिकामा जसको कोही हुनुहुन्न हैन, जसको चाहिँ तपाईको परिवार हुनुहुन्न, जो बेसहारा हुनुहुन्छ अथवा सडकमा चाहिँ मागेर खाने चाहिँ नागरिक त्यस्तो भरसक नहोस्, यदि त्यस्तो कोही भयो भने त्यसको जिम्मा चाहिँ राप्ती गाउँपालिकाले अथवा यहाँको स्थानीय सरकारले लिने गरी हामीले घाँस बास कपास हैन को व्यवस्था चाहिँ गरेका छौँ। त्यसले गर्दा मलाई लाग्छ समग्रमा हेर्दाखेरि राप्ती गाउँपालिका हामीले राम्रै गर्न खोजेका छौँ हैन, तर हामीसँग सीमित स्रोत साधन छ, सीमित बजेट हुन्छ हैन, जसले गर्दाखेरि जनताको अपेक्षा चाहिँ 100 मा 100 पुरा त हुँदैन, तर पनि हामीले सक्दो हैन हाम्रो बजेटले नभ्याए पनि हामी सङ्घ सरकार प्रदेश सरकारसँग समन्वय सहकार्य गरेर अहिलेको चाहिँ यो संघीयताको चाहिँ मोडेल हैन 3 तहको सरकारबाट हामीले जनताका अपेक्षाहरू पुरा गर्ने गरी चाहिँ हामी निरन्तर अघि बढेका छौँ। सम्भावना कुराहरू पनि तपाईले गरिहाल्नु भयो। काम गर्ने क्रममा तपाईहरुलाई अप्ठ्यारा चुनौती समस्याहरू पनि पक्कै आएका छन् होला, के मान्नु भएको छ अध्यक्षजी? यहाँलाई धन्यवाद छ। अब सबभन्दा पहिलो कुरा त के हो भने अब काम गर्दाखेरि अप्ठ्यारो नभइकन मजा पनि आउँदैन हैन। काम गर्दाखेरि जहाँ चुनौती हुन्छ, चुनौतीसँग हामी सामना गर्दै अगाडि बढ्ने हो, किनकि जनताको जनप्रतिनिधि भनेको जस्तो सुकै कठिन परिस्थितिमा पनि हामी सङ्घर्ष गरेर अगाडि बढ्नकै लागि तयार भएर आएको चाहिँ जनताको जनप्रतिनिधि हो हैन। त्यसकारण मलाई त लाग्छ यो चुनौती नै भएन हैन, अप्ठ्यारो भएन भने काम गर्न मजा पनि आउँदैन हैन। त्यसकारण चाहिँ हामी आएका चाहिँ चुनौतीहरूलाई सामना गर्दै त्यसलाई पन्छाउँदै निरन्तर अगाडि बढिरहेका छौँ। र यहाँको समग्र सम्भावनाको कुरा गर्दाखेरि यो राप्ती गाउँपालिका अत्यन्तै तपाईको सुन्दर भूमिमा छ हैन। यहाँ दक्षिणतिर चाहिँ तपाईको सुन्दर फाँटहरू छन् जहाँ अहिले पनि धानका बालाहरू लहलह झुलिरहेका छन् हैन। उत्तरमा चाहिँ हाम्रो धार्मिक तथा पर्यटकीय स्थल देवीकोट मन्दिर हैन, जो तपाईको धार्मिक हिसाबले अत्यन्तै प्रसिद्ध पनि छ। हामीले चाहिँ तपाईको दुवैतिरको विकास गर्न खोजेका छौँ। जस्तो यहाँ पर्यटकीय क्षेत्रको पनि विकास गर्ने हैन। हाम्रा चाहिँ तपाईको पर्यटकीय क्षेत्रहरू वडा नम्बर 1 बाट हामी सुरु गर्यौं भने भालुबाङबाट त्यहाँ खड्गेश्वरी मन्दिर छ हैन। त्यसपछि तपाईको अलि ओरा आउनुभयो पुल्चोकमा भने इको पार्क छ। अनि हामी हर्से डाँडाको चाहिँ विकास गर्दै छौँ। त्यसैगरी यहाँ हामीले वडा नम्बर 4 मा वनस्पति उद्यानको निर्माण गरेका छौँ पहिलो वर्ष हैन। त्यहाँ चाहिँ बन्दै छ त्यो ठाउँ। अनि त्यसपछि अलि पर जानुभयो भने हामीसँग
बेसाराहरूको आश्रम छ त्यहाँ तपाईँको वडा नम्बर 8 मा। त्यसपछि नजिकै फेरि तपाईँको श्रीनगर धार्मिक तथा पर्यटकीय स्थल भनेर त्यहाँ चाहिँ हामीले विकास गर्न खोजेका छौँ, अलिकति हामीले काम पनि गरेका छौँ। र अलि परतिर जानुभयो भने माथि खौराहा बाबा चाहिँ तपाईँको त्यहाँ धार्मिक तथा पर्यटकीय स्थलको पनि हामीले थोरै विकास गरेका छौँ हैन। र अलि उता पश्चिममा जानुभयो भने 5 नम्बरको भुल्के पनि तपाईँको अत्यन्तै त्यो सुन्दर ठाउँ छ जहाँ पर्यटकीय चाहिँ क्षेत्रको चाहिँ ठुलो सम्भावना छ हैन। त्यसलाई चाहिँ हामीले त्यो गाउँ अथवा भुल्केलाई अझ हामी कम्युनिटी होमस्टेको रूपमा विकास गर्ने पनि सोच बनाएका छौँ। भने दक्षिणतिर रहेको चाहिँ यो समथर फाँटहरूलाई बचाएर यहाँको कृषि योग्य जमिनलाई हैन हामीले अत्यन्तै सुन्दर तरिकाले यसको मास्टर प्लान बनेको छ राजधानीको। अनि त्यो मास्टर प्लान अनुसार यसको चाहिँ कामहरू हुँदै गयो भने मलाई लाग्छ यो ठाउँ देशकै नमुना ठाउँ बन्न सक्छ। त्यसको लागि सबैजना अब यहाँको चाहिँ स्थानीयहरू, यहाँको बुद्धिजीवीहरू, यहाँको राजनीतिक दलहरू हैन, यहाँका सङ्घ संस्थाहरू सबैले सकारात्मक हिसाबले सल्लाह सुझाव दिनुभयो, उहाँहरूले सहयोग गर्नुभयो भने यो ठाउँ अन्य प्रदेशभन्दा अलिकति फरक किसिमले चाहिँ विकास हुन्छ हैन। यो प्रदेशको राजधानी पनि भएको गाउँपालिका भएको हिसाबले अबको चाहिँ 10 वर्षपछि यो तपाईँको हामीले यो यहाँको चाहिँ सबै यो जुन ल्यान्ड पुलिङको काम पनि अहिले चाहिँ केही अगाडि बढेको छ, यसलाई पनि यहाँको जनताले चाहिँ सबैले सहयोग गर्नुपर्छ आफ्नो ठाउँबाट। किन भन्नुहुन्छ भने यो सहरीकरण बिस्तारै बढ्दछ। हामीले चाहँदै अथवा नचाहेर पनि तपाईँको यो रोक्न सकिँदैन, किनकि तपाईँको हामीले चाहँदै कस्तो देखिन्छ भने यो जग्गाहरू खण्डीकरण भइरहेको छन् हैन। अनि यहाँ बसाइसराई गरेर आउने चाहिँ क्रम बढ्दो छ। अब अहिले तपाईँको 10 कट्ठा भएको 10 कट्ठाको मालिक अबको 1-2 वर्षपछि यहाँ जग्गाहरू फुकुवा भयो भने त्यो जग्गा बिस्तारै उहाँको बिक्री हुन्छ हैन। अनि तपाईँको जग्गा चाहिँ व्यक्तिको घट्दै हुन्छ भन्ने जग्गा फुकुवा हुने विषय चाहिँ अब यो लुम्बिनी प्रदेश सरकारसँग जोडेको विषय हो हैन। प्रदेश सरकारले रोक्का गरेको, उहाँहरूले कहिले खोल्नुहुन्छ अब त्यो चाहिँ हामीले पहल पनि गरिरहेका छौँ। जग्गा तत्काल खोल्नुपर्छ भन्ने यहाँको जनताको माग पनि छ हैन। त्यो व्यक्तिको सम्पत्ति धेरै लामो समयसम्म सरकारले त्यसरी रोक्का गर्न हुँदैन भन्ने पनि हो। त्यसलाई चाहिँ अब भित्र क्याबिनेट विस्तार भइसकेपछि हामी फुकुवा गर्छौँ भन्ने कुरा छ। त्यो भएर समग्रमा चाहिँ यो पालिकालाई हामीले जसरी कल्पना गरेका छौँ, यहाँको अझ टुमारो सिटी परियोजनाले पनि यहाँ काम गरिरहेको छ। अबको 100 वर्षपछि पनि यो ठाउँलाई सुरक्षित तरिकाले हामी विकास गर्नुपर्छ हैन। जस्तो दक्षिणतिर राप्ती नदी छ, उत्तरमा चाहिँ दोलाई खोला छ, माथि पहाड छ। अनि कुनै पनि बेला तपाईँको नदी कटान अथवा चाहिँ नदीबाट डुबान हुन सक्ने हैन, खोलाहरूबाट डुब्न सक्ने। अनि यहाँ तपाईँको पहिरोले चाहिँ तपाईँको यहाँको बस्तीहरू चाहिँ तपाईँको जोखिममा पर्न सक्ने, भूकम्पबाट बचाउन सक्ने गरी यो राप्ती गाउँपालिकाको विकास गर्नको लागि हामीले टुमारो सिटी परियोजनासँग पनि सहकार्य गरेका छौँ हैन। बेलायतको चाहिँ इन्जिनियरहरूको टिम र हाम्रै नेपाली इन्जिनियरको टिमले पनि यहाँ चाहिँ तपाईँको विभिन्न अनुसन्धानहरू गरिरहनु भएको छ, जसले गर्दाखेरि हामी आफूसँग हाम्रो क्षमताले जति भ्याउँछ त्यो बाहेक हामी चाहिँ अन्य विदेशी हैन सङ्घ संस्थाहरू जो चाहिँ नेपाल सरकारको नीति नियममा रहेर यहाँ काम गर्न खोजिरहनु भएको छ, उहाँहरूले पनि यहाँ सहकार्य गरिरहनु भएको छ। त्यसकारण यहाँहरूले भने जस्तो हामी समग्र क्षेत्रको विकास गरेर यो गाउँपालिकालाई समृद्ध गाउँपालिका भनेर चिनाउन चाहन्छौँ। आर्थिक पारदर्शिता र सुशासन कायमका लागि तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँले चालेका कदमहरू खास के हुन् र बेला बखतमा तपाईँले दिने निर्देशनाहरू आफ्ना मातहतका कर्मचारी जनप्रतिनिधिहरूलाई के हो? यस्तो छ, आर्थिक पारदर्शिताको कुरामा अब हामी एकदमै क्लियर छौँ हैन। अब यो हाम्रो तर्फबाट हामीले कहीँ पनि कमी कमजोरी गर्दैनौँ। जनप्रतिनिधिको हिसाबले जनप्रतिनिधिले तपाईँको बदमासी गरे भनेर तपाईँहरूले पनि सुन्न पाउनुहुन्न र जनताले पनि जनताको चाहिँ तपाईँको नजरमा पनि हामी एक हिसाबले अलि फरक गर्ने जनप्रतिनिधि हो हैन। अब मेरो व्यक्तिगत कुरा गर्दाखेरि म जनताको लागि केही दिनुपर्छ भनेर आएको मान्छे हो हैन। भित्रैदेखि केही गर्नुपर्छ भन्ने हुटुटी लिएर आएको चाहिँ जनप्रतिनिधि हो हैन। त्यो भएर तपाईँको आर्थिक पारदर्शिताका कुराहरू हामीलाई तपाईँको संविधानले दिएअनुसार जुन सेवा सुविधा छ त्यो बाहेक हैन हामीले 1 रुपैयाँ पनि तपाईँको सरकारको अथवा जनताले कर तिरेको पसिनाको चाहिँ मूल्य अथवा त्यो चाहिँ रकम हामीले लिनु नपरोस् भन्ने नै हो हैन। र हाम्रो तर्फबाट हाम्रा चाहिँ मातहतका कर्मचारीहरू, हाम्रो चाहिँ सबै वडा कार्यालयहरू, हाम्रा चाहिँ तपाईँको सङ्घ संस्थाहरू जो
चाहिँ स्थानीय सरकार अथवा राप्ती गाउँपालिका सरकारसँग जोडिएका यहाँका चाहिँ तपाईँको निकायहरू छन्। त्यहाँ हामी आर्थिक पारदर्शिताको लागि त जस्तो यहाँ विभिन्न समयमा आन्तरिक लेखा परीक्षणहरू हुन्छन्, बाह्य लेखा परीक्षण हुन्छ होइन, सबै कुरा जोडिएको हुन्छ। त्यहाँ कसैले बदमासी गर्न पाउँदैन होइन। र फेरि जनप्रतिनिधि तपाईँको हाम्रो त्यो आर्थिकमा चाहिँ हाम्रो कुनै पनि सम्बन्ध हुँदैन, किनकि जनप्रतिनिधिले साइन गर्न मिल्ने हुँदैन होइन। यो प्रशासनसँग जोडिएको कुरा हो, लेखासँग जोडिएको कुरा हो। उहाँहरूले आर्थिकको चाहिँ विषयमा उहाँहरूले नै काम गरिरहनु भएको हुन्छ। र समग्रमा फेरि हामी सुशासनको लागि होइन, अहिले यो देशमा विशेष गरी चाहिँ तपाईँको जुन करप्सनको कुराहरू आइरहेका छन् होइन, जसले गर्दाखेरि तपाईँको आर्थिक रूपमा चाहिँ देश कमजोर हुँदै गइरहेको छ। यसलाई चाहिँ हामी सकेसम्म यहाँ हामीले पनि भ्रष्टाचार गर्दैनौँ र अरू कसैले त्यस्तो चाहिँ तपाईँको बदमासी गर्यो भने कानुन अनुसार चाहिँ हामीले तपाईँको उहाँहरूलाई चाहिँ सजाय पनि दिन्छौँ होइन। त्यो कानुनमा भएअनुसारको व्यवस्थामा चाहिँ जे छ त्यो सजाय सबैले भोग्न तयार पनि हुनुपर्छ। र हाम्रो तर्फबाट हामीले अब त्यो गर्दा पनि गर्दैनौँ र चाहिँ हामीबाट त्यो चाहिँ कल्पना नै नगर्दा पनि हुन्छ कसैले, किनकि यो जनप्रतिनिधिहरू यहाँ आएर चाहिँ बदमासी गर्छन् कि होइन, जुन बाहिर चाहिँ तपाईँको जनप्रतिनिधिहरू बढी सुविधाभोगी भयो भन्ने छ। अब मैले चाहिँ तपाईँको स्थानीय सरकार प्रमुख भइसकेपछि एउटा गाडी सुविधा छ। त्यो गाडी पनि तपाईँको फेरि के हो भने अब हामीलाई टाइममा कुद्न पर्ने हुन्छ होइन, टाइममा जनताको काममा चाहिँ खट्न पर्ने हुन्छ। कहिले राति हुन्छ, कहिले तपाईँको दिउँसोको घाम हुन्छ। सबै हिसाबले चाहिँ सुरक्षाको हिसाबले पनि हामीले गाडी प्रयोग गर्न परेको हो होइन। तालिमका लागि मात्र तालिम भयो, त्यसको उपलब्धि केही पनि भएन। जीविकोपार्जन हुने खालका तालिमहरू सञ्चालन गरिनुपर्छ स्थानीय पालिकाले भन्ने आवाजहरू उठिरहेका छन्, के भन्नुहुन्छ? ठिक हो, यहाँले भनेको कुरा चाहिँ अब यस्तो छ। पहिला चाहिँ अब सुरुमा स्थानीय सरकार गठन हुने बेला होइन, त्यस्तो भयो होला नि कतिपय ठाउँमा तालिमका लागि तालिम मात्र पनि भए। जस्तो हामीले थाहा पाउँदाखेरि अब पहिलेदेखि सिलाइ कटाइ भन्ने थियो, अहिले पनि त्यो सिलाइ कटाइ चलिरहेछ होइन। भनेपछि अब चाहिँ तपाईँको हामीले त्यो तालिमको लागि मात्रै तालिम गराउने होइन, कमसेकम तालिम लिइसकेकाहरू अहिलेसम्म पालिकामा चाहिँ कति हुनुहुन्छ त होइन, कसले कुन मितिमा कुन तालिम लिएर बसेको छ। अब हामीले चाहिँ हाम्रो उद्यम शाखा छ, उद्यम विकास होइन, उहाँहरूलाई चाहिँ हामी निर्देशन गरेका छौँ, तपाईँहरूले चाहिँ अहिलेसम्म तालिम लिएकाको डाटा लिनुहोस् होइन, कुन वडामा कतिजनाले कस्तो खालको तालिम लिनुभएको छ, उहाँहरू रोजगारमा हुनुहुन्छ कि हुनुहुन्न होइन, त्यो कुरा सबै यकिन गरौँ भनेका छौँ। र हामीले सकेसम्म तालिम लिइसकेकालाई चाहिँ सरकारले के सहयोग गर्नुपर्छ। जस्तो यहाँ कसैले मानिलिउँ चप्पल बनाउनु तालिम लिनुभयो होइन, तर चप्पल बनाइरहनु भएको छ कि छैन होइन, चप्पल उत्पादन गरेर उहाँहरूले बजार पाउनु भएको छ कि छैन होइन, कतिपयले चाहिँ सिलाइको तालिम लिनुभएको छ, सिलाइको तालिम लिएर उहाँहरूले सिलाइको कपडाहरू कति यहाँ चाहिँ तपाईँ खपत भएको छ होइन। अब हामीले आफै चाहिँ सिलाइको तालिम लिने अनि त्यो सिलाइको तालिम लिएर कपडा सिलाउनेले नै फेरि रेडिमेड कपडाहरू किनेर लगाएको पनि पाइन्छ होइन। त्यसो भयो भने चाहिँ सिप सिक्नेहरूको सिपको चाहिँ तपाईँको होइन बिक्री हुँदैन। र हामी चाहिँ तपाईँको यहाँको जतिले तालिम लिनुभएको छ उहाँहरूको सबै एकुरेट हामीसँग डाटा पनि छ। र हामी आइसकेपछि जसले तालिम लिनुभएको छ उहाँहरूलाई हामी बेला बेलामा चाहिँ तपाईँको पालिकामा चाहिँ वर्कसप पनि गराइरहेका छौँ। जसले ड्राइभिङको तालिम लिनुभएको छ होइन, उहाँहरू तपाईँको कतै ड्राइभिङ काम गर्नुभएको छ कि छैन होइन, अथवा अटो मेकानिकको तालिम लिएकाले त्यो काम पाउनुभएको छ कि छैन, हामी सबै कुराहरू यकिन गरिरहेछौँ। र अबदेखि हामीले सकेसम्म अब यहाँको चाहिँ आवश्यकता के हो त होइन, जस्तो हामीलाई प्लम्बर कति चाहिएको यो पालिकाको समग्र चाहिँ क्षेत्रको काम गर्न होइन, यहाँ तपाईँको अटो मेकानिक कति चाहिएको, इलेक्ट्रिसियन कति चाहिन्छ होइन, अथवा तपाईँको हामीलाई आइटी क्षेत्रमा काम गर्ने चाहिँ तपाईँको कति चाहिन्छ, त्यो सबै एकुरेट हामीले डाटा लिन्छौँ। त्यसपछि उहाँहरूलाई उहाँहरूको सिप अथवा उहाँहरूको श्रम बिक्ने गरी होइन, यहाँको बजारमा चाहिँ बिक्ने गरी र यहाँ नबिकेको सिपलाई पनि अझ बाहिरसँग चाहिँ हामी जस्तो अन्य ठाउँहरूमा होइन, सहरहरूमा बुटोल काठमाडौँ त्यो ठाउँमा गएर पनि काम गर्न सक्ने गरी उहाँहरूलाई हामीले तालिम दिन खोजेका छौँ। र मलाई लाग्छ यो वर्षदेखि त्यस्तो हुँदैन, किनकि हामीले चाहिँ तपाईँको तालिम लिएकाहरूले अथवा सिप सिकेकाहरूले राज्यको पैसा खर्च भएको छ, जनताले चाहिँ तपाईँको कर तिरेको पैसाहरू चाहिँ खर्च भएको छ भने त्यो सही ठाउँमा सदुपयोग हुनुपर्छ होइन भन्नेमा चाहिँ हामी अत्यन्तै गम्भीर छौँ र त्यो हिसाबले हामीले काम पनि गरेका छौँ। सरसफाइ र ढल निकास व्यवस्थापनमा गाउँपालिकाले के गरिरहेको छ र भालुबाङमा रहेका सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासी लगायत गाउँपालिकामा रहेका अन्य ठाउँका सुकुम्बासी भूमिहीनको लागि के गरिन्छ र कहिलेसम्म उहाँहरूले लालपूर्जा हातमा पाउनुहुन्छ?
सर्वप्रथम त यहाँले सरसफाइको कुरा उठान गर्नुभयो होइन। अब हामी दोस्रो वर्षमा आइपुग्दाखेरि हामीले अहिले चाहिँ सरसफाइको काम निरन्तर भइरहेको छ। हामी भालुबाङ क्षेत्र यहाँको समग्र राप्ती गाउँपालिकाको बजार क्षेत्रको फोहोर चाहिँ उठ्ने काम भएको छ। हामीले सेग्रिगेसनको पार्टमा पनि काम गरिरहेका छौँ। अहिले हामीसँग दैनिक 4-5 जना ज्यालादारीमा चाहिँ उहाँहरूले सेग्रिगेसन अथवा चाहिँ फोहोरलाई अलग अलग गराएर होइन राख्नुभएको छ र हामी तत्कालै यो फोहोरबाट मोहर बनाउने गरी होइन त्यहाँ तपाईँको उद्योग जडान गर्दैछौँ। अब मलाई लाग्छ केही समयपछि यहाँको चाहिँ प्लास्टिक जन्य फोहोरबाट हामीले प्रयोग गर्न सक्ने फर्निचरहरू बन्ने गरी हामीले उद्योग बनाउँदैछौँ होइन। त्यो काम चाहिँ अगाडि बढेको छ। अबको चाहिँ 2-4 महिनापछि राप्ती गाउँपालिकाको समग्र क्षेत्रमा चाहिँ हामीले फोहोरलाई एकदमै सही तरिकाले होइन विसर्जन गर्ने, त्यहाँ चाहिँ व्यवस्थित तरिकाले चाहिँ तपाईँको त्यसको सेग्रिगेसन गर्ने र फोहोरबाट मोहर बनाउने होइन त्यसलाई चाहिँ तपाईँको अगाडि बढाएका छौँ। र अब रह्यो तपाईँको जुन सरसफाइ ढल निकासको कुरा गर्नुभएको छ। अब ढल निकास पनि अब हामीसँग अब अहिले चाहिँ पूर्वाधारको काम जस्तो बाटो बन्दाखेरि अथवा नाली सहितको बाटोहरू बनिरहेका छन् होइन, जसले गर्दाखेरि भविष्यमा त्यस्तो चाहिँ तपाईँको अब ढल निकास बिनाकै बाटोहरू बन्दैनन् र अहिले पहिले बनेका संरचनाहरू पनि ढल निकास सहित बनेको हुनाले र यो चाहिँ अब सहरी क्षेत्रको विकास पनि भइरहेको हुनाले यसलाई चाहिँ हामी व्यवस्थित बनाउनुपर्छ भनेर अगाडि बढेका छौँ। र यहाँले उठान गरेको जुन सुकुम्बासी होइन अथवा चाहिँ अव्यवस्थित बसोबासीमा बस्नुभएकाहरूको लाल पूर्जाको कुरा गर्नुभएको छ। यो स्थानीय सरकारको हाम्रो जिम्मेवारीभित्र हामीले गर्नुपर्ने काम हामीले गरिरहेका छौँ होइन। हामी आइसकेपछि यो जग्गाको निस्सा पनि दियौँ हामीले सबै 9वटै वडामा। त्यसपछि जग्गा चाहिँ अहिले नाप नक्साको काम पनि भइरहेको छ। वडा नम्बर 1, 2, 3मा चाहिँ सम्पन्न भइसक्यो। वडा नम्बर 4मा 5, 6, 7, 8मा काम भइरहेको छ, अगाडि बढेको छ। अब हामी माघसम्म सबै वडामा चाहिँ जग्गा नाप नक्सा गरेर सक्छौँ। त्यसपछि अब यो लाल पूर्जा दिने काम स्थानीय सरकारको होइन होइन, हामीले तपाईँको जग्गा नाप नक्सा गरिदिने अनि त्यसपछि तपाईँको त्यसको हामी कम्प्युटर इन्ट्री गर्ने र जिल्लाको भूमि आयोगलाई चाहिँ तपाईँको हाम्रो रिपोर्टहरू पठाउने। त्यसपछि जिल्ला भूमि आयोगले माथि केन्द्रसँग सहकार्य गरेर केन्द्र सरकारबाट नै तपाईँको जग्गाको लाल पूर्जा दिने हुन्छ होइन। र स्थानीय सरकारको अधिकारभित्र रहेर हामीले गर्नुपर्ने कामहरू हामी माघ फागुनसम्म सक्छौँ। त्यसपछि हामीले माथि पहल गर्छौँ र जो वर्षौँदेखि चाहिँ सुकुम्बासी हुनुहुन्छ अनि अव्यवस्थित बसोबासी भालुबाङ क्षेत्रमा बस्नुभएको चाहिँ जुन छ बजार क्षेत्रमा उहाँहरूलाई लाल पूर्जा दिने गरी हाम्रो चाहिँ टिमले काम अगाडि बढाइरहेको छ। यो माथि पहल गरेर दिने कुरा भएको हुनाले अब मैले ठ्याक्कै यति बेलै लाल पूर्जा दिन्छौँ भन्ने चाहिँ म भन्न सक्दिनँ, तर हामीले चाहिँ सक्दो प्रयास गरेका छौँ। मलाई लाग्छ हाम्रै कार्यकालमा यो भूमि आयोग चाहिँ यथावत रहिरह्यो भने होइन यो चाहिँ काम सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ मैले भन्छु। अन्तमा अध्यक्षज्यू हजुरले के भनिदिनुहोस् भने 5 वर्षलाई भनेर जनताले तपाईँहरूलाई यहाँ पठाउनु भएको छ। जनताका मागहरू आश तपाईँहरूमाथि धेरै छ, त्यो पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? धन्यवाद यहाँलाई। अब यस्तो छ जनताले धेरै अपेक्षा गर्नुभएको छ र हामी पनि केही गर्नुपर्छ भन्ने हुटुटी लिएर आफ्ना व्यक्तिगत जीवन अथवा व्यक्तिगत कुराहरू सबै तिलाञ्जली दिएर जनताकै सेवामा समर्पित भएर आएको जनप्रतिनिधि हो होइन। त्यो भएर जनताले अपेक्षा गरेका सबै मागहरू पुरा त अब यो सम्पन्न देशमा पनि हुन सक्दैन, किनकि हामीसँग त एकदमै कम स्रोत साधन छ होइन। तर चाहिँ हामी सकेसम्म जनताको आधारभूत कुराहरूलाई सम्बोधन गर्न सक्छौँ भन्ने चाहिँ मलाई त्यो दृढ विश्वास छ होइन। र बाँकी रह्यो अब यो फेरि सरकारले गरेर मात्रै पनि हुन्न, जनताले पनि प्रयास गर्नुपर्छ होइन। राज्यले त एउटा नीति निर्माण गरिदिने हो होइन, हामीले राम्रो बनाउनुपर्छ यो पालिकालाई भन्ने हो, तर यहाँको नागरिकहरूले पनि त्यत्तिकै सहयोग गर्नुपर्छ होइन। सरकारलाई यहाँहरूले सहयोग गर्नुभयो भने मात्रै यो जनता र सरकारको सम्बन्ध जहिले पनि नङ र मासुको जस्तो हुनुपर्छ। त्यसो भयो भने मात्रै जनताले अपेक्षा गरेका केही कुराहरू चाहिँ प्राप्त हुन्छन्, होइन भने चाहिँ तपाईँको हामीले ठुला कुरा गरेर मैले सबै कुरा जनतालाई पुर्याइदिन्छु भनेर चाहिँ त्यो होइन त्यो गफ लगाए जस्तो पनि हुन्छ। त्यो भएर सकेसम्म अब 4 वर्ष हामीसँग काम गर्ने समय छ होइन। 4 वर्षमा हामीले यहाँको जनताको चाहिँ आधारभूत आवश्यकताहरू होइन, स्वास्थ्य, शिक्षा, कृषि, यहाँको पूर्वाधार, खानेपानी होइन, सबै क्षेत्रमा चाहिँ तपाईँको हामीले सकेको विकास गर्छौँ र हामीले नसकेको कुराहरू प्रदेश सरकार र सङ्घ सरकारसँग हामी सहकार्य गरेर र विभिन्न दात्री निकायहरूसँग पनि सहयोग लिएर होइन
हामीले चाहिँ तपाईँको सम्बोधन गर्ने चाहिँ प्रयास गर्नेछौँ र 100मा 100 पुरा गर्न नसके पनि हामीले चाहिँ तपाईँको 50-60% पुरा गऱ्यौँ भने पनि त्यो जनताको लागि ठुलो उपलब्धि हुन्छ भन्ने चाहन्छु मैले। यसरी हामीलाई जानकारी र समय दिनुभयो, धन्यवाद। हजुरलाई पनि धन्यवाद। हस्।